घरको अर्ग्यानिक नखाएर लु यस्तो भयो। हेलो, गुड मर्निङ सबैलाई, नमस्ते, स्वागत छ हाम्रो नयाँ ब्लगमा। आज चाहिँ बिहानभरि एजिलियामा पानी लगाएर अनि अहिले चाहिँ म यतातिर शीतल ताप्दै आएको थिएँ हो, अनि सानो भिडियो सेयर गर्नु पऱ्यो, बनाउनु पऱ्यो भनेर चाहिँ सुरु गर्दैछु अहिले चाहिँ हो। अब अगाडि के काम गर्दै जान्छु त्यो देखाउँदै जान्छु तपाईँहरूलाई। घाम पुरा लागेर चाहिँ अहिले चाहिँ पुरा सुक्खा भइरहेको छ नि त, फुलबारीहरू पुरा सुक्खा, यताउता गर्दै पानी लगाएको लगाएकै गर्नु परिरहेको छ कि, त्यो भएर चाहिँ निकै चर्को चर्को पर्दैछ पानी लगाउनु हामीलाई अहिले। हस् त, आज के काम गर्छु देखाउँदै जान्छु सबैलाई। अब दसैँ राम्रै भयो होला सबैजनाको, हाम्रो पनि राम्रै भयो, दसैँ सकियो भनौँ अब, र पनि एक दुईजना पाहुनाहरू त आइपुगिसकेको छैन हाम्रो पनि हो, सबैजनाको अब त्यस्तै होला। हुन त अब पुर्ने सकेपछि त दसैँ सकियो भन्छ हो, त्यो भएर चाहिँ अब कामतिर लाग्नु पऱ्यो। अब अगाडि के गर्छ देखाउँदै जान्छु ल तपाईँहरूलाई। अहिले चाहिँ म एजिलियाको कटिङ अलिक गरिराखौँ भनेर यहाँनिर त्यत्तिकै भाँच्नुपर्ने भयो कि यिनीहरू, त्यो भएर चाहिँ अब अलिकति अलिअलि भएकोहरू काटेर सारिराखौँ भनेर चाहिँ यहाँनिर कटिङ गर्नु आएको छु हो। यति टिपे हो, यति नानाले यहाँनिर चाहिँ लगाउँदैछ अनि यहाँ ल पत्लै गरिदिनु। आमामा कस्तो गरेँ, यहाँ शीतल छ नि नाना अहिले, एकछिन अब अहिले एकछिनदेखि त हुरुकै हुन्छ नि फेरि। यसो गरेर रोपिदिन्छु, यसरी रोपिदिएँ यसलाई चाहिँ जाइगो क्याक्टस फुल्ने बेला भयो नि त अब यो पिङ्क कि मजाले, अन्त चाहिँ यसमा लगाइदिउँ भनेको नि, ह्याङ्गिङ पटमा लगायो भने चाहिँ राम्रो देख्छ भनेर चाहिँ लगाउनु आँटेको म चाहिँ हो। यो चाहिँ यता फुल्नुको लागि यसरी लगाउनु पर्यो, यसो गर्दा चाहिँ वरिपरि भयो नि त चारैपट्टि, अब चाहिँ मजाले माटो भरिदिनुपर्छ। लु यस्तो भयो, वरिपरि यहाँ यस्तो मजाले कोपी लगाइरहेको छ हो, यता पनि यस्तो मजाले कोपी लगाइरहेको, लु यस्तो भयो, यस्तो भयो। अब लगेर चाहिँ यहाँनिर चाहिँ चट्ट यहाँ जोडिदिन्छु, अन्त भइगयो त अब यसरी फुलिहाल्छ त अन्त यहाँनिर। मैले चाहिँ यहाँ डाइरेक्ट रोपिदिएको छु हो, यसरी अब मजाले फुल्ने बेलामा त दामी देखिहाल्छ नि। मैले पट लगाइरहेको छु, सबलाई पटै लगाइरहेको छु, अब दामी फुल्छ नि त यसरी कोपिला बसिरहेछ हो, यस्तो मजाले कोपिला आइरहेछ नि त। फेरि यो पिङ्क चाहिँ राम्रो फुल्छ नि त, ठुलो ठुलो गएको रहेछ, बा बाँच्छ कि भनेर ल्याएको त भएन, अब यसलाई उखालेर नि यसको खोइ तरुल पो हुन्थ्यो र छैन त, तरुल सरुल त केही पनि, जरा त कुनै कस्तो भएछ अन्त मर्ने हो नि बिचरा। के रहेछ हेरौँ यहाँनिर मुनि के पनि छैन होला, खुट्टा हेरौँ न के रहेछ। आम्बो हेर्नु गने होला, कस्तो खत्रो गने होला, आम्मा यसरी रोपिदिए अनि यहाँ दुइटा सानो सानो पनि रोपिदिए। अब चाहिँ गरम पनि हुन थाल्यो, घरतिर जान्छु एकछिन बिसाउनु पऱ्यो, त्यहाँदेखि चाहिँ काम गर्छु, खानासाना खाइवरि एकछिनमा आएर। हिजो अम्बक झारेको थियो कि, अम्बक चाहिँ यहाँ तलै छ, अम्बकको फ्याक्ट्री ल्याउने बिर्सेछ, अहिले लिनु गएको देक्ची बोकेर। अम्बक चाहिँ यहाँ लगाइरहेको छ, अम्बक हो यस्तो बिना मैले झारेको,
हिजो बेलुका लानु बिर्से छ नि त घर चाहिँ बिउ राख्नुपर्छ पुरा हिलो भइसकिसकेछ कि बिउ राख्नुपर्छ यतै राखिदिन्छु अहिले भरे राख्नुपर्छ कहाँ माथि रुखमा चढी चढी टिपेको कि नानाले त लगेन रहेछ के भएको यो पनि गिलो रहेछ यहाँ राखिदिन्छु अहिले भरे लगेर छरिदिइहाल्नुपर्छ आपाले पहिला रोपेको अम्बक पो त यो त हाम्रो आपाले रोपेको पुरा उयो भएको छ गिलो त्यो गिलो गिलो चाहिँ छरिदिनुपर्छ कस्तो राम्रो छ सेतो खालको अम्बक मजाको छ मिठो गुलियो लु कहाँबाट इलाहाबादबाट आएको अम्बक किनेर खानुपर्छ कति के लगाएर यहाँ प्रिजर्भ गरेर यहाँ आइपुगेकोहरू घरको अर्ग्यानिक नखाएर ए खान्छु म दुइटा नानीलाई बेसी दिनु हुँदैन है रातो भएको छ हेरौँ कस्तो छ भित्र कोही बेला त किराले खाएको हुन्छ नि फेरि वा दामी रहेछ यस्तो दामी दामी छ दामी कोदो पाक्ला पाक्ला जस्तो पो रहेछ यतातिर त्यो चाहिँ लडेको ला लडेर पनि मृग कि केले खाएछ नि ऊ माथि माथि हो यस्तो छ अन्त खाइहाल्छ यहाँतिर खाएको ए खाएको ए खाएको सबै हो मृगले खाइहालेछ यस्तो छिटो खान्छ अन्त बाली रहेर पनि साह्रै छ अब बाहिरको जन्तुहरूले खाइदिन्छ जङ्गली जनावरले हो अलिकति यताउता हुनु हुँदैन केही उयो हुँदैन आजकल त साह्रै छ गाउँघरमा बसेर बाली लगाउनु पनि खाइ त हाल्छ अन्त जङ्गली जनावर आएर पुरै वरिपरि त अब जङ्गलै जतिको त छ खेतीपाती लगाएको भए पो पुरै नआओस् त आउँछ नि पुरै म चाहिँ अहिले यहाँनिर के जातिको फुलहरूको बिउ राख्नु जाँदैछु हो ढिलो भइसकिसक्यो नि राख्नुपर्ने कि नभ्याएर नभ्याएर कम्ती मजाले फुलेन रहेछ सयपत्री त देखाउँछु ल अलिकति कम्ती दामी फुलेन सानो अग्लो भएको होइन नि त बोट चाहिँ लु आमामामा क्या हो यस्तो सानो अग्लो भएको होइन दामी फुलेछ अब ठिकै हो हिजो पुर्ने भनेपछि अब हिजोको पन्ध्रमा औँसी हो फुल्नै पर्छ फुल्नु त हो नानाको एकदम सक्सेस भएछ यो फुल पो राम्रोसँगले सप्रिँदैन त यो पनि सँगसँगै दामी देख्थ्यो मजाले फुलेछ के साह्रो अग्लो आएको आमा थोरै अग्लो भएको होइन के मजाले फुलेछ हौ यहाँभित्र लरक्कै गएको रहेछ एउटा यताभित्र गएको रहेछ फुलेर मजाले फुल्नु थालेको छ फुल अब हो अब दिवाली पनि दाउन आँट्यो नि त नजिकै हो मजाले फुल्दैछ फुलहरू दिन चाहिँ मजाले उग्रिरहेको छ अहिले हो सबै कुरो काम गर्नु सजिलो हो हातभरि यस्तो बोकिरहेको छ नि त पोका पाकी के को बिउ बोकेको छु गाजर बिट फुलहरू डिफ्रेन्ट फुलहरू अन्त के बोकिरहेको छु अब चाहिँ म छरिदिन्छु यहाँ चाहिँ अस्ति रोपेको ब्रोकौलीहरू त्यत्रो भएको छ हो बन्दकोपी चाहिँ त्यत्रो भएको छ अस्ति रोपेको पर चाहिँ नाले रोपेको साग हो यताको रायो साग चाहिँ यत्रो भएको छ
रायोको साग अनि यहाँ सिमी फल्दैछ सिमी फल्दैछ है ओह सिमी फल्दैछ एक दुई दिन बाद ए खानु हुने रहेछ एकै ठुल्ठुलो भइसकिहालेछ सिमी सिमी फल्दैछ मजाले फल्दो रहेछ निकै माथि माथि लहरा पनि गएछ अब त बोडी त फल्दैछ हौ मजाले फल्दैछ अदुवा बारी हो अदुवा बारी पछौटे रोपेको चाहिँ के भयो भयो हाम्रो अदुवा राम्रै आएन रायो साग पनि पानीले कुटेर भए पनि यतिको चाहिँ बस्यो नि त पहिला रोपेको नि त अस्ति थियो भएर यसकै बिचतिर लगाइदिनु पऱ्यो फुलको बिउ चाहिँ उखाली त हाल्छ आखेरि हो यतैतिर लगाइदिन्छु कम्ती कम्ती नै अब चाहिँ उम्रिन्छ कि उम्रिँदैन पनि हेर उम्रेको थियो हेरौँ न फरि हेरौँ उम्रियो भने त कति हो कति नि यस्तै त कति उम्रिन्छ उम्रिन्छ नि राखिदिए सिनेरी र सिजन थस्दै यहाँ राखिदिए हो अब ध्यान धस्छ ध्यान धस्छ उप राखिदिनु पऱ्यो अलिकति यहाँ उयोभित्र नै अब यो बडो पनि जेलमा त उम्रिन्छ नि त आखिर उम्रेर सानसानो स्याप्लिङ भएपछि त साह्रै त हाल्छ फुल त भनेर चाहिँ हेरौँ त्यहाँ पर चाहिँ ध्यान धस् छरे हो यहाँनिर चाहिँ अब म बिटको बिउ छर्छु बिटको पनि बिटरुटको पनि बिरुवा छर्नुदै पर्छ पहिला हो सिट छरेर त्यहाँदेखि उम्रिन्छ त्यहाँदेखि त्यसलाई ट्रान्सप्लान्ट गर्दा हुन्छ नि त गाजरहरू जस्तो चाहिँ मुलाहरू जस्तो चाहिँ होइन बिटरुटलाई मजाले ट्रान्सप्लान्ट गर्दा हुन्छ यसरी राख्यो अरे एक जग्गामा हो त्यहाँदेखि चाहिँ राम्रो मलिलो जग्गा बनाइदिए सार्दा भइहाल्छ बिटको सिड्स राख्छु यहाँ चाहिँ अलिक गोडी पनि दिएँ कोपी हो यहाँ पनि यता पनि अलिक गोड्नुपर्छ भोलि आएर अनि यता पनि गोड्नुपर्छ अलिक अनि बिचबिचमा बिउहरू राखिदिएँ यिनीहरू त उखालिहाल्छ नि त त्यो भएर चाहिँ यसरी राखिदिएँ अहिले पर सिमीहरू उम्रिँदैछ यता मटर हो हुँदैछ यहाँ बिचबिचमा त्यो चराहरूले खाएर फेरि लगाएको छ उम्रिँदैछ सानो सानो उम्रिँदो रहेछ अहिले चेक गरेको मैले सानो सानो उम्रिँदो रहेछ हो यतातिर यसरी यहाँ सानो छ नि यसरी आउँदो रहेछ सानो सानो आउँदो रहेछ यहाँ पनि आउँदो रहेछ गोभी चराले खाइहाल्छ नि त त्यस्तो हुन्छ कि अन्त चाहिँ अब चाहिँ घरतिर जानुपर्छ हो अरू कामहरू भन्दाखेरि पनि घाँस काट्नुपर्छ गाईलाई अलिक शीतल भयो नि त अहिले चाहिँ यतापट्टि चाहिँ शीतल भयो अब उतापट्टि त घाम लागिरहेको छ यतापट्टि चाहिँ शीतल भयो अब यतै आउँछु घाँस काट्नु यो पुऱ्याएर के अरे के छ नानाले आज एउटा यतिमा मात्रै सारेको जस्ट ट्राई गरेको हामीले सर्छ कि सर्दैन अब जाडो महिनामा भनेर यस्तो अति सारेको सर्ला सर्ला जस्तो गर्दैछ यहाँ पनि यो त सरिसकेको छ यसमा त जरा आएको छ अस्ति मैले कतिवटा रोपेँ पनि हो ए नहुने त्यसरी भइहाल्छ नि त सुकिहाल्छ यहाँनिर पनि सुक्दैछ कतिवटा यस्तो हुन्छ नि त लु आज चाहिँ म यति नै सेयर गर्छु भिडियो अब चाहिँ म घाँस काट्नु जानुपर्छ हो अलिकति घाँस ल्याएर चाहिँ फुलतिर पानी लगाउनुपर्छ बेलुकाको काम अलिकति छिटो छिटो गर्नुपर्छ नि त भिडियो बनाइबस्नु भ्याउँदैन त्यसको लागि चाहिँ हस् त आजको भिडियो चाहिँ म यति नै सेयर गर्छु थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ अर भिडियोज धेरै माइन सपोर्ट गर्नु भएको छ हाम्रो च्यानललाई त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई अनि हाम्रो च्यानल हेरेर लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् बाई बाई